हरेक चुनावमा नेपालले एउटा अलि फरक खालको अलि मौन सङ्कटको सामना गर्छ। यो सङ्कट कुनै राजनीतिक दलको होइन, यो हो खाली मतपत्रहरूको। आज हामी यही कुराको चुरोमा पुग्ने कोसिस गर्दैछौँ। आखिर मतदानको दिन नेपालका लाखौं दर्ता भएका मतदाताहरू जान्छन् कहाँ? 35%। सुन्दा सामान्य लाग्ला, तर यो कुनै सानो आँकडा होइन है। यसको मतलब नेपालको पछिल्लो 2वटा चुनावमा औसतमा हरेक 3 जनामा 1 जनाभन्दा बढी मतदाताले भोटै हालेनन्। अब सोच्नुहोस् त, यत्रो ठूलो सङ्ख्याले भोट नहाल्दा हाम्रो लोकतान्त्रिक प्रक्रियाको स्वास्थ्य कस्तो होला? 2022मा त झन् एउटा अनौठो कुरा भयो। मतदाता सूचीमा 25 लाख नयाँ नाम थपिए, तर मतदान केन्द्रहरू भने पहिलेभन्दा खाली देखिए। 2017को तुलनामा सहभागिता लगभग 7%ले घट्यो। यसले के देखाउँछ भने मतदाता नामावलीमा नाम लेखाएर मात्र पुग्दैन रहेछ, उनीहरूलाई मतदान केन्द्रसम्म पुर्याउनु नै खास चुनौती हो। त्यसो भए आखिर किन लाखौं मतपत्रहरू बाकसमा खस्दैनन् त? यसको उत्तर त्यति सजिलो छैन। यो केवल अल्छीपनाको कुरा पक्कै होइन। यसको पछाडि त भौगोलिक, आर्थिक र राजनीतिक कारणहरूको एउटा निकै जटिल जालो छ। ल आउनुहोस्, यसलाई एक एक गरेर केलाएर हेरौँ। पहिलो कारण हो मतदान आफैमा एउटा बाधा दौड जस्तै हुनु। धेरै नेपालीहरूका लागि भोट हाल्नु भनेको एउटा सामान्य नागरिक कर्तव्य मात्र होइन, यो त एउटा कठिन यात्रा हो जसमा पैसा, समय र कहिलेकाहीँ त पुरै पहाडै पार गर्नुपर्ने हुन्छ। एकछिन कल्पना गरौँ त, कोही दुर्गम पहाडमा बस्छन् जहाँबाट मतदान केन्द्र पुग्न घण्टौं हिँड्नुपर्छ, वा कोही काठमाडौँमा काम गर्छन् तर मतदाता नामावली चाहिँ गाउँमा छ। अब भोट हाल्नकै लागि घर फर्कनु भनेको समय पनि गयो, हजारौं रुपियाँ पनि गयो, अनि विदेशमा रहेका लाखौं नेपालीहरूको त कुरै नगरौँ, उनीहरूसँग त मतदान गर्ने विकल्प नै छैन। यो विजय घिमिरेको मात्र कुरा होइन, यो त शहरमा बस्ने हजारौंको साझा कथा हो। चुनावमा भोट हाल्न घर जानु भनेको रमाइलोको लागि छुट्टी मनाउन गए जस्तो कहाँ हो र, होइन? यो त एउटा महँगो निर्णय हो। अनि अहिलेको आर्थिक अवस्थामा त धेरैका लागि यो अनावश्यक खर्च आफ्नो भोट हाल्ने अधिकारभन्दा पनि ठूलो भइदिन्छ। यो समस्या गाउँमा पनि छ, शहरमा पनि छ, तर यसको रूप अलि फरक छ। गाउँमा बाटोघाटोको दुःखले पुरै परिवारलाई मतदान गर्नबाट रोक्न सक्छ। त्यसैले अक्सर एकजनाले मात्रै भोट हालेर सबैको प्रतिनिधित्व गर्छन्। उता शहरमा भने समय र पैसाको बन्धनले मानिसहरूलाई आफ्नो गाउँ फर्कनै दिँदैन। तर समस्या बाटो र पैसाको मात्रै होइन, एउटा त्योभन्दा पनि गहिरो समस्या छ, राजनीतिक विश्वासको सङ्कट। जब वर्षौंसम्म नेताहरूले वाचाहरू तोड्दै जान्छन् र जनताको आवाजको कुनै सुनवाई हुँदैन, तब मतदाताले सोध्न थाल्छन्, आखिर भोट हालेर फाइदा चाहिँ के त? अब यो निराशा कहाँबाट आयो त? कारणहरू धेरै छन्। देशमा कहिल्यै स्थिर सरकार नहुनु, चुनावका बेला ठुल्ठुला कुरा गर्ने तर कहिल्यै पुरा नगर्ने, महँगी र बेरोजगारी जस्ता समस्याहरू जस्ताको तस्तै रहनु, अनि सबैभन्दा दिक्कलाग्दो कुरा हरेक चुनावमा उही पुराना अनुहारहरू देखिनु। यस्तो भएपछि भोट दिएर किनै फरक पर्छ र भन्ने भावना आउनु स्वाभाविकै हो। त्यसैले भोट नहाल्नु सधैँ अल्छीपना वा वास्ता नभएको भन्ने हुँदैन। कहिलेकाहीँ यो आफैमा एउटा शक्तिशाली सन्देश बन्छ, एक मौन विरोध। जब मतदाताहरूलाई लाग्छ कि उम्मेदवारहरूको सूचीमा कुनै राम्रो विकल्प नै छैन, तब मतदान केन्द्रबाट टाढा रहनु नै उनीहरूको असन्तुष्टि पोख्ने तरिका बनिदिन्छ। प्रदीप पोखरेलको यो भनाइले तितो यथार्थलाई छर्लङ्ग पार्छ। नेपाली जनता परिवर्तनको लागि भोट हाल्न सधैँ तयार छन्, तर उनीहरूलाई अक्सर खराब मध्येबाटै एउटा छान्नुपर्ने बाध्यतामा पारिन्छ। सायद यही बाध्यतालाई अस्वीकार गर्ने निर्णयले नै धेरैलाई मतदान केन्द्रबाट टाढा राख्छ कि? अब कुरा गरौँ तेस्रो कारणको, जुन हाम्रो मन र मानसिकतासँग जोडिएको छ। कहिलेकाहीँ भोट नहाल्ने निर्णय व्यक्तिगत सोचाइ र सामाजिक चलनबाट पनि प्रभावित हुन्छ। यसका खास गरी 3वटा मनोवैज्ञानिक पक्षहरू देखिन्छन्। पहिलो, लौ मेरो एउटा भोटले के नै फरक पर्छ र भन्ने सोच। दोस्रो, कतिपय ठाउँमा पाइने एउटा गलत सामाजिक मान्यता, जहाँ घरको एकजनाले भोट हालेपछि सबैको कर्तव्य पूरा भयो भन्ने सोचाइ हुन्छ। अनि तेस्रो, मतदानको वास्तविक महत्त्वबारे चेतनाकै कमी, जसले गर्दा यो एउटा झन्झटिलो काम मात्रै लाग्न थाल्छ। त्यसो भए यी सबै कुराहरूलाई एकै ठाउँमा जोडेर हेर्दा कस्तो चित्र बन्छ त? नेपालका मतदाताहरू आखिर किन मौन छन्? यसको सार के हो?
यसलाई यसरी बुझ्न सकिन्छ। समयभन्दा पहिले व्यावहारिक बाधाहरूले मतदान केन्द्रसम्म पुग्नै गाह्रो बनाउँछन्। त्यसपछि राजनीतिक निराशाले मतदान गर्ने इच्छा नै मारिदिन्छन्। अनि अन्त्यमा मेरो भोटले केही फरक पर्दैन भन्ने मानसिकताले त्यो निर्णयमा अन्तिम छाप लगाइदिन्छ। यी तीनै तहका समस्याहरू मिलेर नै नेपालमा लाखौं मतपत्रहरू मौन बस्न बाध्य हुन्छन्। र अन्त्यमा एउटा गम्भीर प्रश्नमा सोचौं, यदि मतदानको मूल उद्देश्य नै परिवर्तन ल्याउनु हो भने जब मतदाताहरूलाई छनौट गर्नका लागि कुनै राम्रो विकल्प नै छैन भन्ने लाग्न थाल्छ, तब त्यो लोकतान्त्रिक प्रक्रियाको अर्थ के रहन्छ र?